जंगलमा उम्रिने नेगुरो मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाका लागि आय आर्जनको माध्यम बनेको छ। मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाले सागको रूपमा भान्सामा प्रयोग हुने नेगुरो टिपेरै नुन भुटुनको जोहो गर्दै आएका छन्। उर्लबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको बीचमा पर्ने डुम्रेको जंगलमा दिनहुँ नेगुरोको साग टिप्ने गरिन्छ। मोरङको उत्तरी क्षेत्रमा अवस्थित यो चारकोसे झाडीमा प्राकृतिक रूपमा उम्रने नेगुरो यस क्षेत्रका निम्न वर्गकाहरूको आय स्रोत बनेको हो। निम्न आय स्रोत भएका सर्वसाधारण दिनहुँ यो जंगलमा नेगुरो टिप्न प्रवेश गर्छन्। उर्लबारीको उत्तरी वडाका साथै मिग्लाजुङ सहितको अन्य गाउँपालिकाका सर्वसाधारण समेत यहाँ नेगुरो संकलन गर्न आउँछन्। एक बिहानै जंगल प्रवेश गर्ने उनीहरू दैनिक 8-10 घण्टाको समय खर्चिएर नेगुरो संकलन गर्छन्। मिग्लाजुङ गाउँपालिका तिनकी भीममाया बिक दैनिक छिमेकी महिलाहरूसँग नेगुरो संकलन गर्न आउनुहुन्छ। बिहान 8 बजेदेखि 3 बजेसम्म लगातार टिप्दा प्राय जसो दैनिक 1 डोको निगुरो लिएर गाउँ फर्किने गरेको उहाँले बताउनुभयो। अन्य महिनाको तुलनामा वर्षाको 3 महिना निगुरो बढी पाइने गरेको उहाँले सुनाउनुभयो। होइन, साउन भदौ यस्तै दिनभरि टिप्दा खै अहिले त छैन, यसो 15-20 मुठा टिप्छौँ, अब 3 बजेतिरै घरतिर जान्छौँ। मधुमल्ला टाढीकी देविका दर्जी पनि महिलाहरूको समूह बनाएर डुम्रेको यो जंगलमा निगुरो संकलन गर्न आउनुहुन्छ। बिहान बेलुकाको घरधन्दाबाट बचेको समय उहाँले नियमित रूपमै निगुरो टिप्न खर्चिनुहुन्छ। निगुरो टिपेरै बालबच्चाको भरण पोषण र घर खर्च समेत चलाउने गरेको उहाँको भनाइ छ। काम नभएको बेलामा अनि बेच्यो, लग्यो, नुन ल्यायो, खोर्सानी ल्यायो, छोराछोरीले चामल ल्यायो, के गर्नु, कति हुन्छ, 30 रुपियाँमा बेचेर 100-200 रुपियाँ पनि हुँदैन कोही बेला। लग्यो अनि बेच्योहरू, अनि लग्यो अनि दोकानमा गयो, सामान ल्यायो, अनि यसो छोराछोरीलाई कलेसोले खुवाउनु पर्छ, के गर्नु। मधुमल्लाको टाढीबाट निगुरो संकलन गर्न आइपुग्नुभएका मनबहादुर रसाइली दैनिक जाला मजदुरी गर्नुहुन्छ। पछिल्लो समय कोरोनाका कारण सुरु भएको लकडाउन र निषेधाज्ञाका कारण ज्यालादारी गुमेपछि उहाँले समेत निगुरो टिपेरै दैनिकी गुजारा चलाइरहनु भएको छ। निगुरो टिपेरै सबै खर्च नचल्ने भए पनि भर्थेकसम्म हुने गरेको उहाँको भनाइ छ। हामी कोही कोही बेला 15 हप्तामा 1 चोटि आउँछ, अब 8:30 बजी 9 बजी आइपुग्छौँ, हामी 3 बजी 3:30 बजी अब भेट त 20-25 मुठा टिप्छौँ, नभए 10 मुठा 8 मुठा त्यस्तै, यो 30 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ हेरी। जंगलबाट संकलन गरिएको निगुरो अधिकांश रूपमा गाउँघरमै खपत हुने गरेको छ। यस्तै पूर्व पश्चिम महेन्द्र राजमार्गको सडक किनारा यसको मुख्य बिक्री स्थल हो। राजमार्गको यात्रा गर्ने अधिकांश यात्रीले मोरङको पथरी, काने पोखरी र भाउन्ने चोकमा नियमित बिक्रीका लागि राखिने निगुरो खरिद गरी लान्छन्। पौष्टिक सागका रूपमा भान्सामा प्रयोग गरिने निगुरो 20-30 रुपियाँ मुठासम्म बिक्री हुँदै आएको छ। निगुरो प्राकृतिक रूपमै उम्रने र हुर्कने भएकाले विषादी र मलखादको दुष्प्रभावबाट समेत मुक्त हुन्छ।